नमस्ते साथीहरु, स्वागत छ तपाईले मेरो अर्को भिडियोमा। साथीहरु, तपाईले टिकटकमा अहिले यो होलीको इफेक्ट वाला फोटो एकदम भाइरल भएको देख्नु भयो होला। तपाईको टिकटकमा यो फोटो कसरी बनाइन्छ त साथीहरु, त्यो आज म तपाईलाई सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई लास्टसम्म हेर्दिनु होला। अनि तपाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनु होला। अनि भिडियो मन पर्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला। ओके साथीहरु, सुरु गरौँ आजको भिडियो। साथीहरु, हामीले यो फोटो दुईटा एप्लिकेसनको मद्दतले बनाउन सक्छौं। एउटा PicsArt भयो, एउटा Capcut भयो। म दुईटा एप्लिकेसनको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईले सिम्पली त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। ओके साथीहरु, अब लागौं आजको भिडियोतर्फ। साथीहरु, सुरुमा हामीले PicsArt एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। ओके साथीहरु, अब हामीहरु PicsArt एप्लिकेसनतिर जान्छौं। PicsArt एप्लिकेसनलाई सिम्पली तपाईले आफ्नो मोबाइलमा ओपन गर्न सक्नुहुन्छ। क्लिक गरेर त्यसपछि तपाईलाई यस्तो खालको इन्टरफेस आउँछ। प्लस साइनमा क्लिक गर्नुस्। कुन फोटोमा इफेक्ट हाल्नुहुन्छ तपाईले त्यो फोटो सेलेक्ट गर्नु होला। त्यो फोटो सेलेक्ट गरिसकेपछि साथीहरु यस्तो खालको अप्सन आउँछ। त्यसपछि तपाई स्टिकरको अप्सन देख्न सक्नुहुन्छ तल। त्यो स्टिकरको अप्सनमा क्लिक गरिदिनु होला। क्लिक गरेपछि तपाईले डिस्कभरीको अप्सन देख्नुहुन्छ। सर्चमा गएर तपाईले होली लेख्नु होला। होली लेखिसकेपछि तपाईको यस्तो ओपन भएर आउँछ। तपाईले कस्तो खालको ब्याकग्राउन्डमा बनाउन चाहनुहुन्छ त्यो तपाईले यहाँ सिम्पली चुज गर्न सक्नुहुन्छ। मलाई बेटर यो लाग्यो, त्यसैले म यसलाई अलि डार्क छ त्यसलाई म सेलेक्ट गर्छु र यसलाई तपाईले मर्ज गर्नु होला। अलि ठुलो बनाउनुस् जस्तै कि तपाईको ब्याकग्राउन्डमा पुरै फिट खाओस् फोटोको पछाडी साथीहरु। एकदम यसलाई ठुलो बनाइसकेपछि तपाईले सिम्पली यसलाई ठुलो बनाइसकेपछि साथीहरु तपाईले यसले स्क्रिनमा फिट गरिदिनु होला। फिट गरेपछि इरेजर टुलमा जानु होला। माथि देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर तपाईले ब्याकग्राउन्डको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। त्यहाँ ब्याकग्राउन्डमा क्लिक गरिदिनु होला। तपाईको यो कलर चाहिँ तपाईको फोटोको ब्याकग्राउन्ड बनेर आउँछ यसरी साथीहरु। तपाईको फोटोको ब्याकग्राउन्ड यसरी सेलेक्ट भइसकेपछि साथीहरु हामीले सिम्पली अब यसलाई सेभ गर्नुपर्ने हुन्छ साथीहरु। यो फोटोलाई तपाईले सिम्पली यहाँ टिक लाएर यो फोटोलाई सेभ गर्नु होला। त्यसपछि फेरि हामी एड फोटोको अप्सनमा जान्छौं साथीहरु। हामीले अर्को फोटो पनि एड गर्नुपर्ने हुन्छ कलरहरु। हामी फेरि एड फोटोको अप्सनमा जान्छौं। एड फोटोको अप्सनमा गएर तपाईले एउटा फोटो सेलेक्ट गर्नु होला। साथीहरु, यो फोटोको लिंक पनि म तल डिस्क्रिप्सनमा हाल्दिन्छु। तपाईले सिम्पली त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ यो फोटोलाई। यो तपाईको फेस कलरको फोटो साथीहरु PNG फर्मेटमा छ। तपाईले म लिंक तल डिस्क्रिप्सनमा हाल्दिन्छु। तपाईले सिम्पली त्यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई तपाईले जहाँ सुकै पनि यसरी मिलाएर तपाईले जहाँ अब ठीक लाग्छ फिट कहाँ खान्छ त्यही अनुसारको यसलाई आफ्नो फेसमा मिलाएर साथीहरु अब एक्स्ट्रा भएको कलरहरु तपाईले सिम्पली इरेज पनि गर्न सक्नुहुन्छ। जस्तै कि इरेज टुलमा जानुस्। त्यसपछि तपाईले सिम्पली कुन कलरहरु तपाईलाई चाहिदैन जस्तै कि तपाईले देख्न सक्नुहुन्छ। म इरेज गर्दै छु यसरी। तपाईले इरेजमा गएर इरेज गर्न सक्नुहुन्छ। एक्स्ट्रा अब कुन कलर तपाईलाई चाहिदैन म यसरी नोजको हल्का छोडिदिन्छु। म साइडको पनि हल्का इरेज गरिदिन्छु। तपाईले कति चाहिन्छ कस्तो खालको कलर तपाईले सोच्नु भएको छ त्यो अनुसार गरेर तपाईले यहाँ टिक लगाइदिनु होला साथीहरु। तपाईको सेभ भएर आउँछ साथीहरु। म फेरि अब अर्को अप्सनमा फेरि एड फोटोमा जान्छु र अर्को फोटो म फेरि त्यही फोटोलाई एड गरेर अर्को साइड पनि म अर्को गालामा पनि राख्छु साथीहरु यो कलरलाई। यसको लागि म यसलाई फ्लिप गर्छु यसरी। यसलाई फ्लिप गरेपछि तपाईले अर्को गालामा यसरी मिलाएर राख्नु होला। त्यसपछि फेरि सिम्पली साथीहरु तपाई यहाँ यसलाई मिलाइसकेपछि इरेज टुलमा गएर तपाईको अघिको कलर चाहिँ इरेज हुँदैन साथीहरु। तपाईले यसरी मिलाएर अघिको कलर इरेज हुँदैन, अहिले कलर मात्र इरेज हुन्छ। त्यसैले तपाईले सिम्पली यहाँ रब गरेर तपाईले कहाँबाट कलर हटाउनु छ तपाईले सिम्पली यहाँबाट हटाउन सक्नुहुन्छ। जस्तै कि मेरो आँखामा अलिअलि छ त्यो आँखाको पनि हटाउँछु म सबै। तपाईको तलको पनि देख्न सक्नुहुन्छ। यो सबै कलर म इरेज गरेर तपाईलाई देखाउँछु यसरी। सिम्पल तरिकाले तपाईले यहाँ यसलाई यसरी सिम्पली इरेज गर्न सक्नुहुन्छ साथीहरु। यसलाई इरेज गरिसकेपछि साथीहरु तपाईको फोटोमा कसरी यो सुटेबल सुट खान्छ त्यो अनुसार यसलाई एडजस्ट गरेर तपाईले यसलाई फेरि टिक मार्क लगाइदिनु होला। यो सेभ भएर आउँछ साथीहरु। यसलाई सेभ गरेपछि साथीहरु तपाईको फोटो रेडी भइसकेको छ एडिट भएको। अझै तपाईले एड गर्नु छ भने म फेरि एड गर्छु साथीहरु कलर। म फेरि एड गर्छु तल सर्टहरुमा पनि टी-शर्टहरुमा पनि। यसलाई फेरि म क्लिक गरेर सेम त्यही कलर साथीहरु तपाईलाई तल यसलाई हल्का फ्लिप गर्छु म। फ्लिप गरेर यसलाई हल्का इनलार्ज गर्छु म। यसलाई ठुलो बनाएर तपाईले सिम्पली एडजस्ट गर्न सक्नुहुन्छ। कहाँ तपाईलाई राम्रो देखिन्छ यो तरिकाले अलि ठिक देखिरहेछ साथीहरु। मलाई गरेर तपाईले इरेज गर्न मन लाग्छ भने फेरि यसरी इरेज गर्न सक्नुहुन्छ। इरेज गर्न मन लाग्छ भने तपाईले सिम्पली सेभ गर्न सक्नुहुन्छ। यसलाई एडजस्ट गरेर म यसरी एडजस्ट भइसकेको छ। यसलाई म अब सेभ गरिदिन्छु साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु मेरो फोटो यसरी रेडी भइसकेको छ। यसलाई म ग्यालरीमा सेभ गरिदिन्छु। अब हामीले अर्को एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ साथीहरु Capcut एप्लिकेसन। म सिम्पली Capcut एप्लिकेसनमा जान्छु। त्यसलाई क्लिक गरेर प्लस न्यू प्रोजेक्टमा क्लिक गर्नुस्। तपाईले एडिट नगरेको फोटो पहिला एड गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ चाहिँ तपाईले यसलाई टिक लाएर यसलाई एड गरिदिनु होला। एड गरेर त्यसपछि लाइब्रेरीलाई क्लिक गरेर डिलिट गरिदिनु होला साथीहरु यसरी। त्यसपछि ओभरलेको अप्सनमा आउनुस्। ओभरलेमा क्लिक गरेर एड ओभरलेमा तपाईले एडिट गरेको फोटोलाई टिक लाएर तपाईले यसलाई एड गरिदिनु होला। एड गरेपछि यसलाई फिट टु स्क्रिन गरिदिनु होला। हल्का जुम गरेर
जुम गरिसकेपछि साथीहरू तपाईको फोटोलाई हल्का लामो बनाउनु पर्ने हुन्छ। कति सेकेन्डको राख्न चाहनुहुन्छ टिकटक भिडियो त्यति सेकेन्ड, जस्तै कि 10 सेकेन्ड 12 सेकेन्ड 15 सेकेन्ड त्यो तपाईको इच्छा अनुसार साथीहरू। मैले 10 सेकेन्डमा अलिकति यसलाई लामो पारिदिन्छु। माथिको जति छ तलको पनि त्यति नै एडजस्ट गर्नुपर्ने हुन्छ साथीहरू। माथिको एडजस्ट गरिसकेपछि तलको फोटोलाई पनि लम्ब्याएर त्यति नै गरिदिनु होला साथीहरू। यसरी मिलाइदिन्छु दुईटैलाई एडजस्ट गरेपछि म स्टार्टिङमा आएर त्यसपछि तपाईले यहाँ मार्क्सको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तल हल्का स्क्रोल गर्नुस्। स्क्रोल गरेपछि तपाईले सिम्पली यहाँ मार्क्सको अप्सन देख्नुहुन्छ। मार्क्सको अप्सन खोज्नुस्। मार्क्समा अप्सनमा क्लिक गरेर तपाईले स्प्लिटमा क्लिक गर्नुस्। स्प्लिटमा क्लिक गरेपछि साथीहरू त्यो लाइनलाई माथि सार्दिनुस्। लाइनलाई माथि सारेपछि साथीहरू तपाईँ फेरि एन्डिङमा आउनुहोस्। अब एन्डिङमा आइसकेपछि दुईटैलाई कहाँ हुन्छ सुइटेबल, एन्डिङमा आइसकेपछि त्यो लाइनलाई तल सार्दिनुस्। यसरी साथीहरू माथिको लाइनलाई तपाईले औँलाले सिम्पली तल यो सार्दिनुस्। सारेपछि तपाईको फोटो रेडी हुन्छ साथीहरू। तपाईले देख्न सक्नुहुन्छ प्ले गरेर यसरी तपाईको फोटो रेडी भइसकेको छ टिकटकमा अपलोड गर्नको लागि। यो फोटो अपलोड भइसकेपछि तपाईले सिम्पली देख्न सक्नुहुन्छ अपलोडको अप्सन, त्यसमा क्लिक गरेर यो फोटोलाई एक्सपोर्ट गरिदिनु होला साथीहरू। यसरी तपाईको फोटो एक्सपोर्ट भएर तपाईको ग्यालेरीमा सेभ हुन जान्छ साथीहरू। तपाईको यो भिडियो अपलोड भइसकेको छ तपाईको ग्यालेरीमा आएर सिम्पली डाउन गरिदिनु होला। तपाई सिम्पली गएर आफ्नो ग्यालेरीमा चेक गर्न सक्नुहुन्छ साथीहरू। तपाईको भिडियो त्यहाँ अपलोड आइसकेको छ र तपाईले सिम्पली यो भिडियोलाई टिकटकमा पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईले जुन ट्युन चाहियो अथवा कुनै पनि सङमा तपाईले यो फोटोलाई अपलोड गर्न सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, आजको लागि यति नै। तपाईले भिडियो कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला। अनि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ओके साथीहरू, सी यू लेटर। जय नेपाल।